तपाईँ फोनपेको एप्लिकेसन प्रयोग गरेर चाहिँ दैनिक 1000 रुपीज अर्निङ गर्न चाहनुहुन्छ कि तपाईँ फोनपेको एप्लिकेसन प्रयोग गरेर दैनिक 1000 रुपियाँ कमाउन चाहनुहुन्छ? यदि त्यसो भए यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेर्नुभएको खण्डमा मात्रै तपाईँहरू प्रष्ट हुनुहुनेछ कि फोनपेको एप्लिकेसन प्रयोग गरेर कसरी तपाईँले दैनिक 1000 रुपीज कमाउन सक्नुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र सबैभन्दा पहिला यो भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यदि तपाईँहरू साँच्चीकै फोनपेको एप्लिकेसन प्रयोग गरेर 1000 रुपीज अर्निङ गर्न चाहनुहुन्छ भनेदेखि म तपाईँहरूलाई एउटा रिफरल लिङ्क दिन गइरहेको छु। त्यो लिङ्क भिडियोको डिस्क्रिप्सनमा रहनेछ। तपाईँहरूले त्यो लिङ्कलाई चेक गर्नुहोस् र त्यो लिङ्कबाट साइन अप गर्नुभएको खण्डमा तपाईँहरूले पनि थोरै पोइन्ट चाहिँ ग्र्याब गर्न सक्नुहुनेछ। त्यति मात्रै नभएर तपाईँहरूले पनि अन्य आफ्ना साथीहरूलाई चाहिँ आफ्नो लिङ्क सेयर गर्न सक्नुहुन्छ र तपाईँहरूले लिङ्क सेयर गरे बापत तपाईँहरूले चाहिँ 25 पोइन्ट्स निशुल्क प्राप्त गर्न सक्नुहुनेछ। ढिलो नगरिकन अहिले नै त्यो मेरो रिफरल लिङ्कमा गएर तपाईँले पनि फोनपेको एप्लिकेसन डाउनलोड गरेर साइन अप गर्न सक्नुहुनेछ। सबैजनालाई हार्दिक स्वागत छ। अब सबैभन्दा पहिला तपाईँले चाहिँ पैसा कमाउनको लागि चाहिँ यो प्ले स्टोरमा जानुहोस्। त्यस पछाडि यहाँ तपाईँले के गर्नु पर्यो भने एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसनको नाम चाहिँ फोनपे भन्ने हुन्छ है। त्यहाँ जानुहोस्। यहाँ तपाईँले चाहिँ फोनपे भनेर टाइप गर्नु पर्यो है त। फोनपे भनेर टाइप गरिदिनुहोस्। ठिक छ। अब तपाईँले चाहिँ टाइप गरेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ फोनपे अफर भन्ने छ है। त्यो चाहिँ डाउनलोड गर्नु होला। यो माथिको यो फोनपे बिजनेस भन्ने चाहिँ होइन, यो तल्लो फोनपे अफर भन्ने चाहिँ यसलाई डाउनलोड गर्नुहोस्। मैले डाउनलोड गरिसकेको छु। त्यसपछि डाउनलोड गरेपछि तपाईँले ओपनमा क्लिक गरिदिनुहोस् है। ओपनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ फोनपेको एप्लिकेसन खुलिरहेको छ है। अब यसमा चाहिँ मैले अलरेडी अब साइन अप गरिसकेको छु होइन। अब यहाँबाट तपाईँले चाहिँ अब रिफर गरेर अब जसरी मैले तपाईँलाई रिफर गरिरहेको छु त्यसरी नै तपाईँले पनि अन्य आफ्ना साथीहरूलाई रिफर गर्न सक्नुहुन्छ र रिफर गर्नुभएको खण्डमा तपाईँले चाहिँ यु क्यान अर्न 25 रिवार्ड्स पोइन्ट्स एन्ड म्याक्सिमम 2500 वेन यु इन्भाइट मोर युजर भनेर भनिरहेको छ। जस्तै यो रिफर नाउमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो लिङ्क म तपाईँलाई मेरो डिस्क्रिप्सनमा दिन गइरहेको छु। तपाईँहरूले त्यो लिङ्कमा क्लिक गरेर चाहिँ फोनपेको एउटा अकाउन्ट बनाउन सक्नुहुन्छ होइन। अब यहाँ रिफरलमा गएर हेर्नुभयो भनेदेखि तपाईँले कतिजनालाई रिफर गर्नुभएको छ त्यो सम्पूर्ण कुरा देखाउँछ। त्यस्तै यहाँबाट लिडर बोर्ड भनेर भनिरहेको छ। लिडर बोर्डमा चाहिँ हेर्न सक्नुहुन्छ अहिलेसम्मको टप रिफर गर्नेहरू को हुनुहुन्छ उहाँहरूको चाहिँ यसमा देखाइरहेको छ है त। अब यहाँ त्यो मात्रै नभएर अब जस्तो तपाईँले चाहिँ सिधै होइन। अब यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँहरूले चाहिँ म्याक्सिमम जस्तै हरेक दिन चाहिँ यसको सबभन्दा धेरै रिफर गर्ने मान्छेहरू बाट चाहिँ सिलेक्टेड हुन्छ है। जसले धेरै चाहिँ रिफर गर्छ उसले चाहिँ हरेक दिन चाहिँ 1000 रुपियाँ चाहिँ पाउँछ है त। अनि त्यो मात्रै नभएर अब तपाईँले चाहिँ जस्तै यसको अल टाइममा गएर मैले हेरेँ भने अहिलेसम्म हेर्न सक्नुहुन्छ। अहिले फर्स्टमा चाहिँ अजित थापा, सेकेन्डमा कृष्ण प्रसाद र थर्डमा चाहिँ गणेश नेउपाने भनेर यहाँ देखाइरहेको छ। अनि र यो जस्तै असारको 31 गतेसम्मको यो एउटा अफर रहेको छ। असार 31 गतेसम्म चाहिँ जसले धेरै रिफर यानि कि आफ्नो रिफर लिङ्कबाट अरूलाई साइन अप गराउँछ उसले चाहिँ 10,000 रुपियाँ चाहिँ उसले चाहिँ पाउँछ क्यास प्राइज है त। अब तपाईँले पनि यसरी नै अब यसमा चाहिँ पैसा सजिलोसँग कमाउन सक्नुहुन्छ फोनपेको एप्लिकेसन प्रयोग गरेर है। हस्त नमस्कार।